पुसको महिना छ, जाडो एकदमै बढिरहेको छ। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् र हामीलाई सपोर्ट पनि गरिरहनुहोस्। नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो टेक्निकल भोइस च्यानलमा। आज हामी नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेका छौँ। विषयवस्तु तपाईँले थम्बनेलको माध्यमबाट थाहा पाइसक्नु भएको छ होला। कुनै पनि फोटोबाट तपाईँले गीत गाएको भिडियो बनाउन सक्नुहुन्छ र तपाईँको पर्सनल फोटो या कुनै पनि साथीको फोटोलाई तपाईँले बनाएर त्यो साथीलाई चाहिँ तपाईँले चकित पार्न सक्नुहुन्छ। जस्तो कि यो कुरा चाहिँ अन्तिममा गएर बुझ्नुहुनेछ, एकदमै चकित हुनेछ। त्यसकारण तपाईँले यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला हाम्रो यस च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गरिदिनु होला र अगाडि बढिदिनु होला। तपाईँ सर्वप्रथम जानुपर्ने हुन्छ प्ले स्टोरमा। प्ले स्टोरमा गएर तपाईँले चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ WOMPO टाइप गर्नुपर्ने हुन्छ र तपाईँको यस्तो प्रकारको एप्स तपाईँको मोबाइलमा सो गरिहाल्छ र यसलाई चाहिँ इन्स्टल गर्नुहोला। हामीले चाहिँ यसको रेटिङहरू हेर्न सक्नुहुन्छ। तपाईँले यसको रेटिङ र यसको सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। यसको रिभ्यू पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, रेटिङ देख्न सक्नुहुन्छ 4.1, रिभ्यू हेर्न सक्नुहुन्छ। एकदमै राम्रो रिभ्यू गर्नुभएको छ सबैजनाले। तपाईँले यो एप्स युज गर्दा एकदमै राम्रो हुन्छ। यसबाट धेरै नै रमाइलो भिडियो तपाईँले बनाउन सक्नुहुन्छ। एकदमै साथीहरूलाई चकित चाहिँ तपाईँले पक्कै पनि पार्न सक्नुहुनेछ। गर्नुहोला। ओपन गरिसकेपछि तपाईँकोमा यहाँ पर्मिसन माग्ने छ, यसलाई अलाउ गर्नुहोला। त्यस पछाडि यहाँ तल देख्न सक्नुहुन्छ गेट स्टार्ट लेखेको छ, यसलाई टच गर्नुहोला र त्यस पछाडि तपाईँले यस्तो प्रकारको इन्टरफेस खुलेछ र तपाईँले चाहिँ यहाँ तपाईँको जुनसुकै साथीको चाहिँ फोटो राख्न सक्नुहुन्छ यो फोटोको अप्सनमा गएर र यसलाई चाहिँ अलाउ दिनु होला। अलाउ दिइसकेपछि तपाईँको ग्यालेरीमा जानेछ र ग्यालेरीमा गएर जुनसुकै फोटो तपाईँले यहाँबाट राख्न सक्नुहुनेछ। जस्तो म यो फोटोलाई राख्दैछु, यसलाई करेक्सन गर्न सक्नुहुन्छ। तपाईँले अब कस्तो टाइपको बनाउन चाहनुहुन्छ, कति स्पेसको बनाउन चाहनुहुन्छ, यति गरेपछि क्रप गरिदिनु होला र त्यस पछाडि चाहिँ स्टार ल्याब भनेर लेखेको यो तलको अप्सनलाई टच गरिदिनु होला। त्यसमा टच गरिसकेपछि तपाईँले यहाँबाट म्युजिक चुज गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले अब एउटा म्युजिक चुज गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका म्युजिकहरू रहेका छन्। तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो कि म तलपट्टिको अप्सनलाई अठाइराख्नु होला। त्यस पछाडि चाहिँ तपाईँको यस्तो प्रकारको लोडिङ लिनेछ। देख्न सक्नुहुन्छ कस्तो राम्रो तरिकाले बनेको छ। तपाईँको साथीकोलाई पनि यसरी यो भिडियो बनाएर तपाईँले पठाइदिनु भयो भने तपाईँको साथी एकदमै चकित हुनेछ। देख्न सक्नुहुन्छ कस्तो राम्रो तरिकाले भएको छ। देख्न सक्नुहुन्छ यसरी तपाईँले आफ्नो साथीलाई चकित बनाउन सक्नुहुन्छ। तपाईँले यो तरिकाले युज गरेर तपाईँले सेभ गर्न चाहनुहुन्छ भने यतापट्टि सेभ लेखेको छ। यदि फोटो चेन्ज गर्न चाहनुहुन्छ भने फोटो चेन्ज पनि गर्न सक्नुहुन्छ यहाँबाट प्लस गरेर। जस्तो कि म मेरै फोटो राखेर बनाइन्छु, तपाईँले विश्वास गर्न सक्नुहुन्न। त्यस कारण चाहिँ म मेरै यही फोटोलाई करप्ट गरिदिएँ र त्यस पछाडि चाहिँ एड सेल्फीमा राखिदिएँ र त्यस पछाडि चाहिँ अब यसलाई हेरौँ कस्तो हुन्छ, कन्फर्म गरौँ। अब यसले केही टाइम लाइन लिन्छ। देख्न सक्नुहुन्छ मेरो अहिले भर्खरकै भिडियो बनेको छ। यसरी बन्छ तपाईँको आफ्नो भिडियो, यसरी बनाउन सक्नुहुन्छ र तपाईँले यहाँबाट सेभ पनि गर्न सक्नुहुन्छ। या अब जुनसुकै साथीलाई पनि यो भिडियो बनाएर पठाउनुहोस्। जुनसुकै फोटोलाई पनि तपाईँले यसरी बनाएर पठाउन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गरिदिनु होला र आडैमा रहेको नोटिफिकेसन बेललाई अन गरिदिनु होला र हाम्रो यस च्यानललाई हाम्रो यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। आगामी दिनमा हाम्रो यस्तै भिडियोको साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनु होला। नमस्ते, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।